जेलिबी छ। विनियोजन बजेटका सिद्धान्त र प्राथमिकता विषयमा आफ्ना केही कुरा राख्न उपस्थित भएको छु। इतिहास रच्ने आधार वर्ष हुन सकेन यो। इतिहासकै सबैभन्दा तीव्र विकास हुने वर्ष बनाउने खालको प्राथमिकता आएन, सिद्धान्त आएन। म केही आधारहरू प्रस्तुत गर्न चाहन्छु। अघिल्लो वर्षको 10 महिनाभन्दा अहिलेको 10 महिनामा पुँजीगत खर्च कम भएको छ। 2/3ले अल्म ल्यायो कि अगाडि बढायो, त्यति मात्रै सोध्न चाहन्छु। अघिल्लो वर्ष 128 अर्ब पुँजीगत खर्च भएको थियो 10 महिनामा, योपालि 119। अब सुरुमा 314 अर्ब गर्ने भन्नुभयो, अहिलेको संशोधित अनुमान 265 छ। 265 गर्नका लागि पनि अब 60 दिनमा 146 अर्ब गर्नुपर्छ। कुन गतिले गर्ने हो विश्वास गर्ने आधार छैन। फेरि यही बेलामा खर्च हुन सकेका छैन, आन्तरिक ऋण उठाउने कुरा हिजोदेखि आएछ, के प्रयोजनका लागि हो बुझ्न सकेका छैन। अर्थमन्त्रीजीले स्पष्ट बनाउनुपर्छ आन्तरिक ऋण के का लागि हो। अघिल्लो वर्षलाई हेर्ने, अहिले चालु वर्षलाई हेर्ने भने 7 प्रदेशमा 210 अर्ब बराबर र झन्डै त्योभन्दा अलिक बढी जति स्थानीय तहमा बजेट विनियोजन भएको थियो। पुँजीगत खर्च 128 अर्ब स्थानीय प्रदेशहरूले गर्ने भनेको थियो। 128 खर्च कहाँ पुग्यो, कति भयो, त्यसबारेमा सामान्य जानकारी पनि संसदलाई दिन सक्नु भएन। अर्थमन्त्रीले प्राथमिकता र सिद्धान्त निर्धारण गर्ने क्रममा प्राथमिकता र सिद्धान्तले त्यो खोज्थ्यो। 128 अहिलेसम्म शून्य छ। प्राय कहीँ पनि उत्साहप्रद रूपले पुँजीगत खर्च हुन सकेन। हामीले संघीयता तल गएपछि खर्च हुनसक्छ, जनताले चाहेअनुसारको पुँजी निर्माण गर्न सकिन्छ, त्यसैले अगाडि बढौँ, संघीयताको बाटोबाट स्थानीय तहलाई बलियो बनाएर जान सकिन्छ भनेको थियो, त्यो हुन सकेन। 6 महिनामा के भयो, 8 महिनामा के भयो, 10 महिनामा के भयो, त्यतातर्फ फर्केर हेर्ने उहाँले आवश्यकता देख्नु भएन। दुःखद हो त्यो। 15 योजनाको सिद्धान्त, नीति, कार्यक्रम, स्रोत साधनले धान्नेसम्म पपुलिस्ट बजेट र वामपक्ष घोषणापत्रका आधारमा बजेट निर्माण गर्छु भन्नुभएको छ। भन्ने बित्तिकै अर्थमन्त्रीजीले 11 खर्ब राजस्व उठ्छ भन्नुहुन्छ नि, झन्डै 75 अर्ब जति विदेशी अनुदान आउँछ भन्नुहुन्छ, 12 खर्ब भएपछि खर्च 16 अर्ब गर्छु भन्नुहोला, सायद 400 पुग्दैन भन्नुहुन्छ, 400 अर्ब, अनि 400 अर्ब पुग्दैन भन्दा 260 अर्ब विदेशी ऋण ल्याउँछु भन्नुहोला, 160 अर्ब देशभित्र ऋण उठाउँछु भन्नुहोला, अनि स्थानीय तहले पनि 500 अर्ब खर्च गर्ने हुन्छ। 500 अर्बमध्ये 300 अर्ब त यसैबाट आउने हो, अनि स्थानीय तहले अर्को 50 अर्ब जति ऋण खोज्न जाने हो भने आज ब्याजको दर जहाँ छ त्योभन्दा कहाँ पुग्ने हो, अनि ब्याजको दर बढ्दै गएपछि लगानी स्वदेशी पनि रहन्न, विदेशी पनि आउन्न। स्वदेशी लगानीका लागि पनि, विदेशी लगानीका लागि पनि लगानीको प्रतिफल चाहियो। लगानीको प्रतिफल दिन सक्ने उहाँसँग संरचनागत कुनै आधार देखिन्न। त्यति मात्रै होइन, 500 अर्ब जति खर्च गर्ने स्थानीय तह र प्रदेशमा हस्तान्तरण गरी आयोजनाहरू हस्तान्तरण गर्दाखेरि पैसा पुगेन। मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु, राजनीतिले दलीय भावनाले यसलाई यति धकेल्याएको छ कि मेरो क्षेत्रमा 2 मार्ग, अघिल्लो सरकारले पैसा विनियोजन गरेको, हस्तान्तरण भयो, हस्तान्तरण गर्दाखेरि योजना त गयो, रुपियाँ जिरो गयो, काम हुन सकेन। 2 मार्गको नाम, एउटा नाम सायद मन नपर्ने हुनसक्छ, गिरिजाप्रसाद कोइराला मार्ग थियो, अर्को त मन नपराउनु पर्ने खण्डै थिएन, मदन भण्डारी मार्ग थियो, तर काङ्ग्रेस सांसद जित्या ठाउँमा हुनाले मदन भण्डारी मार्ग पनि नबन्ने भयो, गिरिजाप्रसाद कोइराला मार्ग पनि नबन्ने भयो। यति ठुलो राजनीतिक पूर्वाग्रहबाट सहकार्यको बाटो, एकताको बाटो, नेपालको विकासको बाटोमा जान सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रले अनि ऋण कहाँबाट लिने, सरकारले 200 अर्बभन्दा बढी ऋण लिएपछि निजी क्षेत्रले ऋण लिने ठाउँ रहँदैन, अनि क्राउड आउट गरेपछि मैले अघि नै भने कहाँ जाने त भन्दा लगानी हुन सक्दैन, प्रतिफल हुन्न, नाफा हुन्न, अनि जग्गाको भाउ बढ्ने, अनि जग्गाको भाउ बढ्दै जाँदाखेरि म भ्रष्टाचार गर्दिनँ, सहन्न जति भने पनि, अनि फोहोर भएपछि झिङ्गा त लाग्छ नै,
झिङ्गा लाग्ने क्रम हरेक दिन समाचारमा आछ. एक दिन मात्रै होइन, एउटा ठाउँमा मात्रै होइन, हरेक ठाउँमा. त्यसलाई नाराले रोक्न सक्दैन. अनुरोध गर्न चाहन्छु, अब स्मरण गर्नु आवश्यक छ. हाम्रो अर्थतन्त्रमा एक वर्षमा के परिवर्तन आयो? श्वेत पत्र प्रस्तुत गर्दा अर्थतन्त्र डामाडोल छ, ढुकुटी रित्तो छ, सबै चिज गोलमाल छ भनेर प्रस्तुत गर्नुभयो. अहिले एक वर्ष पछाडि हेर्दा, दुई वर्ष त्योभन्दा अगाडिदेखि लगातार रूपमा 7% हाराहारीको आर्थिक वृद्धि दर थियो. यो पालि पनि त्यही छ, हुने प्रक्षेपण पनि त्यही होला. त्यसपछि मुद्रास्फीति नियन्त्रणमा थियो, त्योभन्दा पढ्दै छैन. दुईवटा सकारात्मक कुरा त्यही हो. त्यस पछाडि बाँकी इतिहास रचना गर्ने आधार वर्षमा आयात र निर्यातमा के परिवर्तन आयो? हिजो एक वर्ष अगाडिभन्दा अझ खराब भएको छ. अहिले झन्डै 13 खर्ब व्यापार घाटा यो वर्ष अन्तसम्म हुन्छ. खर्च गर्न सक्ने क्षमता बढेन. खर्च गर्न सक्ने क्षमता नबढ्दा पनि ढुकुटीमा पैसा पनि थपिएन. अनि विप्रेसनमा आधारित अर्थतन्त्र भन्यौँ, विप्रेसनभन्दा बाहिर कहाँ छ त? 13 खर्बलाई धान्नलाई 9 खर्बको विप्रेसनको आम्दानीले धान्नुपर्छ, नभए हामीले धान्न सक्ने अवस्था पनि छैन. यी सबैलाई बिर्सिएर हामी के भन्दैछौँ भन्दा, कुल राष्ट्रिय आम्दानीको 23% हामी कुल राष्ट्रिय आम्दानीको 28% राजस्व उठाउँछौँ. 28% राजस्व उठाउने मुलुकले लगानीको वातावरण निर्माण गर्न सक्दैन. 28% राजस्व मात्रै उठाउने होइन, हाम्रो राजस्व केमा भर गर्छ भन्दा, प्रत्यक्ष त 23% मात्रै छ, अर्को बाँकी आयातमा आधारित राजस्व 37%, झन्डै 40% छ. अनि 40% झन्डै आयातमा आधारित राजस्व भएपछि लोभ त बढ्ने नै भयो. यसमा बढ्ने भयो कि विप्रेसनको आम्दानीले उपभोगको मार्क्स सृजना गरेका छ. त्यो उपभोगको मार्गबाट भन्सारबाट राजस्व आउँछ. अनि राजस्व आउने गरिबी निवारणका लागि मद्दत पुर्याउने विप्रेसनको आम्दानीसँगको निर्भरता हामीले त्याग्दैनौँ. आयात घटाउनका लागि सरकारसँग कुनै पनि इन्सेन्टिभ बाँकी रहँदैन, किनभने राजस्व बढेको देखाउनु पर्यो, खर्च बढेको देखाउनु पर्यो. अनि वामपक्षीय घोषणापत्र आधारमा ल्याएको कार्यक्रमले त्यता नजाने हो भने त अर्थमन्त्रीलाई कठिनाई त होला नै. अब लक्ष्य त ठुल्ठुला छन्. आज हाम्रो बजेट जिडिपीको 36% छ. अर्थमन्त्रीले जिडिपीको प्रतिशत मात्रै होइन, यसमाथि पनि सापेक्ष रूपमा अर्को 21%ले इम्प्रुभ गर्छु भन्नुभएको छ. रेकरेन्ट एक्सपेन्डिचर अर्को 22%ले कम गर्छु भन्नुभएको छ. क्यापिटल एक्सपेन्डिचर 2 गुणा गर्छु जिडिपीसँगको अनुपातमा, दुई गुणा गर्छु भन्नुभएको छ. फरेन लोन 104%ले बढ्छ भन्नुभएको छ अनुपातमा पनि. अनि डोमेस्टिक बरोइङ घटाउँछु भन्नुभएको छ. यी सबै कसरी सम्भव होला यस्तो ठाउँमा, जहाँ आज हाम्रो इन्फ्रास्ट्रक्चरका लागि कम्तीमा 12% जिडिपीको खर्च हुनुपर्छ भन्छौँ र 3%भन्दा बढी खर्च गरेका छैनौँ? यो अवस्थामा आउने दिनमा अगाडि जाने इन्फ्रास्ट्रक्चरको आवश्यकता पुरा गर्ने कसरी गर्ने? सामाजिक इन्फ्रास्ट्रक्चर पुरा गर्ने कसरी? स्वास्थ्यको बिमाको अघि कुरा आयो, अझ खर्चिलो हुँदै जान्छ स्वास्थ्यको. अब यो सबै काम गर्नलाई हामीले आधारित हुनुपर्ने छ विदेशी लगानीमा. विदेशी लगानीका लागि अनि हामीले अहिले ल्याएको मानव अधिकार आयोगलाई खतम पार्ने, विज्ञापन दिनलाई आफ्ना पक्षलाई मात्रै दिने, सूचना प्रविधिमा नियन्त्रण गर्ने, मिडियालाई नियन्त्रित गर्ने, अनि राष्ट्रिय प्राथमिकताको आयोजना भनेर सबै खर्च केन्द्रीकृत गर्ने, अनि राष्ट्रिय सुरक्षा परिषदमा सेनाको भूमिका पनि घटाउने, त्यो बाटोबाट विदेशी लगानी पनि आउँदैन, स्वदेशी लगानी पनि बढ्दैन. विप्रेसनको आम्दानीलाई जनताको पक्षमा प्रयोग गर्नका लागि के आधार बन्यो त? नयाँ संरचना के छ? कृषि, हामी हाम्रो 20% आयात कृषिमा आधारित वस्तुहरूको छ. अनि कृषिको उत्पादन बढाउनका लागि 20% आयात कम गर्ने बाटोमा सरकारले के ठोस आयोजना ल्याएको छ? कृषिलाई प्राथमिकता. तर प्राथमिकता कहाँ छ कृषिको? भने यो बाटोबाट न हामीले वित्तीय सघन बनाउँछौँ, ऋण पुर्याउने काम गर्न सक्छौँ, न इन्फ्रास्ट्रक्चरको निड पुर्याउन सक्छौँ, न सामाजिक पूर्वाधार निर्माण गर्न सक्छौँ, न लगानीको वातावरण निर्माण गर्छौँ. अनि अहिले जुन किसिमको विदेश नीति, हामी क्याम्बोडिया गएर अरू थप विदेशी सहायता र विदेशी लगानी ल्याउने बाटोमा धेरै दुनियाँलाई उत्प्रेरित गर्दैनौँ. विदेशी लगाउने केही ढङ्ग छ, लोकतान्त्रिक मुलुकहरूको ढङ्ग छ. हामी लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेर प्रस्तावना संविधानमा लेखा छौँ. अनि लोकतन्त्र भन्ने शब्दसँग यस्तो चिडचिडाहट छ सरकारलाई कि योपालि पनि
पहिलो प्याराग्राफपछि फेरि कहीँ पनि लोकतन्त्र भन्दैन सरकारले अहिलेको सिद्धान्तमा पनि. लोकतन्त्रप्रतिको छेडछाडबाट विदेशी लगानी आउँदैन, विदेशी ऋण आउँदैन, विदेशी अनुदान आउँदैन, मुलुकको विकास हुन सक्दैन. अर्थमन्त्रीज्यू संशोधन गर्नुहोस्. लोकतन्त्रप्रतिको आस्थाबाट मात्रै नेपालको विकास सम्भव छ. धन्यवाद.